लेख्दा कि मनका कुरा दुखी छन् शब्द ऐलको चालचलन देखि मै त छु स्तब्ध उइलका चलन जति लोप हुनै गया धन्न हो कलिका पास कसा दिन आया जाली माइस स्वार्थी माइस काई माइस मयालु एकरूपको समाज होइजा दुनिया हो दयालु सन्तोला फलन्या बोट रिठो फल्या जसो काइखी त एकतावादी समाज अनकसो सौबठै चार जति हुन्न धर्म रीतितिर चारै कियासी र बाद जुग जुग जिर संस्कृति क्या खाइब भन्ना नजान्नेलै छन् कोही भन्या संस्कृतितिर लगाइ राख्दै मन काहीँ छन् मिलेर बस्ने मिलजुली कामर्ने काहीँ शत्रुता रिस डाहा नाउँको बदनामर्ने काहीँ समाज नकारात्मक सोचमा गएको मनुष्यका हियभित्र बुद्धि नभएको काहीँ समाज शिक्षित छ चालचलन बठै काहीँ समाज धर्म कर्म बिसर्याका कठै समाज सुधार्दो कहिले हामीले सोच्छु हो कहाँ गया अगाडि बढ्या उही बाटो रोज्जु हो समाजलाई बिगडेको हाम्रै लाग्दा हो बुद्धि विवेक हार गयो कुबुद्धि माग्दा हो खेडी झोडी अडम पडम हराउनै गएका पैसाका लोपले दुनियाँ स्वार्थी भए आएका पडौसी आफन्त हुन्थ्या मिलेर बसेका सोरा भेडा काम काज कम्मर कसेका नै पडौसी नै त सोरा नै आफन्त हाल स्वार्थमा डुबेको दुनियाँ स्वार्थी मया जाल समाजमा एकनिको भया अर्खोचा जल्याको सहयोगी भावना नै थी रिस्टाहा फलेको मिलीजुली बस्न क्या हो हरायो एकता बल्याका छन् समाजै नै अशान्तिका बाता राजनीतिका धन्दा चल्या मेलमिलाप छाडी काहीँ बिग्रेको तुभन्दामै क्या कमछु मार्ने समाज बनाउने जति कुबुद्धिमा फस्या कोही आफ्नै धेक्कै न नानो सबै बिना बस्या काहीँ समाज यसा छन् एकतावादीका मिलिजुली काम अर्ने मेलमिलाप आदिका रिस डाहा के हो भणी केही जान्नाइन उन मिलन सारा उन लगाई समाज जैमा हुन्न मान्छेमा एकता भया मेलमिलाप भया आफै हुन्छ समाज निको जनहित रह्या मान्छे मान्छे शुद्ध रेले समाज शुद्ध दे हो घरको जग बलियो नभ्या छिटाइ उद्दे हो उठी जनाउ सबै मिली समाज सुधार्दाओ रिस्टा हाकी बलिहरी एक एक कता दाउ मैले भने इसा कुरा अर्को कसा भन्छ समाज एकता मेलमिलाप बनाउने मन छ जहिले जसो भने लगै उसै हुने हन्त कामर्न कोही न खोज्दो अरू मन त इसै चलन चल्ती चल्याको चौपट्टो काहीँकी समाज न्यारो न्यारो काहीँकी हुन्छ खट्टो काहीँकी समाज न्यारो न्यारो काहीँकी हुन्छ खट्टो। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार। अरे नमस्कार। हाम्रो समाज शीर्षक राखबर रमेश भण्डारीजीको रचना थियो। तसै रचना पढे आजको कार्यक्रमको दार गढे। मेलौली नगरपालिका 4 तिताबै बामुनी बैतडी बठे लेखराइ थियो। बहुत बहुत धन्यवाद रमेश भण्डारीजीलाई यो रचना कोसेली हुक्का चिलिमलाई पठाइबर सहयोग गरिदिया हुनाले तमलाई लगे धन्यवाद छ। हुक्का चिलिम सुन्नैकीलाई आज लगै तमले रेडियो खोली बस्दिया 8:40 सँगै बस्ला कुरडी कानेरला गीत सङ्गीत सुन्ला सावधानी सुरक्षित लगाइरहिदिया। कोरोना छ गाउँघर समाजतिर डरै मान्नु पड्डेलै केही नाथी सावधानी अपनाइदियो भने पछाडि बच्च सकिन्छ। हुक्का चिलिमकीलाई 35 मिनटको समय छुट्टिरहेछ। 35 मिनट भित्री देउडा साहित्यकार मित्रका रचना सुन्ला कज्जी कुरडी कानलाई गरला। तर अहिले एक रचना सुनाउन मेलौली नगरपालिका 4 तिताबै बैतडी बठे रञ्चनजीको रचना छ। भूतपूर्व शिक्षक हुन्। कोरोना भागेर बाइजा दुनियाँ चलन्दे शीर्षक राखपर आज रचना कोसेली पठाइरहेछ हुक्का चिलिमलाई। रञ्चन भनेका देउडिया हुन्, गिदारा हुन्। खेलमालमी बसेका मान्छे, गिद्ध शून्य रहड भएका मान्छे, देउडाका रहडी पारखी मान्छेलाई
उनीहरू नाउँ नसुनेका सायदै बहुतै कम हुन्न सुदूरपश्चिमका नामी चर्चित देउडिया हुन् रञ्चनजी। लेखिरहेछ उनले, जरम पहाड भयो कभै माल, दुनियाँ लागेका छन् सुख दुःखका हाल। कोही म देश कोही पहाड, एकै दुःख सुख, जनला गए कोरोना बैरी सब सबैका मुख। गरी बके जिन्दगानी जुलुक्का झुलुक्का, जन हेरै कोरोना बैरी कसैलाई टुलुक्का। देश गयो परदेश गयो यही बैरीका हात, मध्य मर्या बच्ने बच्या हरिदर लागे खात। जयमती जयधरा गइछ हडमुन्टो धुना कि, को जाणन्छ भविष्य कि को जाना रुना कि। राजमती विष्टका गीत महाकाली बटा, जिन्नी मिन्जी सबै निका उस्या लटाए लटा। ओम स्वस्ति कोरोना दोस्ती मास्क लगाई बर, कभै भेट अर्ला बिमार थगाई बर। कोही ब रिष्ट कोही क निष्ठ, हुक्का चिली मामा, कति मर्या कति बच्या दुनियाँ फिलिममा। यही बर सक्का काज बार, कोरोनाले खायो तिता भएका रञ्चनले किलायो कि पायो। कोही भन्छ कोरोना बैरी, कोही भन्न न रुगा, कुत्या जोशी सुनिहालौ यिन सुखा दुखा। 20 भैँसा 21औं राङ्गो, बाइझाउ थोराई लागि, सुरेश चन्द कथ छन् मै त सोराई लागि। रमेश मदन दुयै नाउपा डान मेरोए, म कहिल्यै बिर्सन्या नाइथी मेरो सेरो फेरोए। पुरना सान्नुको काठ रातभरि बलन्दे, कोरोना भाग्य र बाइझा दुनियाँ चलन्दे, कोरोना भाग्य र बाइझा दुनियाँ चलन्दे। रञ्चनजीको रचना थियो। मेलौली नगरपालिका 4 तिताबै बैतडी बठे कोरोना भाग्य र बाइझा दुनियाँ चलन्दे शीर्षक राखपर लेखिरहेको थियो। बहुत बहुत धन्यवाद रञ्चन गिदाराजीलाई। यो रचना कोसेली हुक्का चिलिमलाई पठाइबर सहयोग गरिदिया हुनाले बहुत बहुत धन्यवाद छ। पारस चन्दजीको एक रचना छ, नाउँका पछाडिबाट हौसिया जोडिरहेछ। 2 दिन बाचन्ते दैव हराइबर रोग शीर्षकमी मेलौली नगरपालिका 4 तिताबै बैतडीका मित्र। पहाड पनि पहाडै हो, माल पनि मालै हो, तडिरे बिचल्ली पड्या 77 सालै हो। असौ ज्याभ्या धान चुटेर खजाकी गालै हो, सोराइले घराउन पस्या कोरोना कालै हो। कोही गया आफ्ना माइत असौज मलमास, कसैले जानै नपायो मनभरि उदास। गया नौरता पनि आउना र्यान जात, आउना र्यान ठण्ड हुने हिउँ नकिरात। रङ्गी चङ्गी चाड पर्व हमारा तमरा, आउन पस्या दुत्य दसैँ भाइटेका जमरा। कोही गद्दा नफाट भौती कसैकी फुफाट, असौजका महिनाभरि कामकी चुचाट। 6 महिनाको बर्खा खेती फल्ल फुल्ल पस्यो, हाते आँसी गाजो काट कमर जेउडी कस्यो। गाजो काट्टु हात काटियो किसानको कर्म, यही जमाना इसा कुरा भन्न किलाइ शर्म। सबैका सुखपत्ति पड्डौ भावी निका होरा, गोठ गौहो पाण महो समाज जमा सोरा। खान पिन लाउन मिलौ कभै जनहौ भोका, 2 दिन बाचन्ते दैव हराई बर रोग, 2 दिन बाचन्ते दैव हराई बर रोग। पारस चन्दजीको रचना मेलौली नगरपालिका 4 तिताबै बैतडी बठे लेखिरहेको थियो। 2 दिन बाचन्ते दैव हराई बर रोग शीर्षकमी बहुत बहुत धन्यवाद पारस चन्दजीलाई यो रचना कोसेलेकीलाई। यही पालिका तिहारमी आफ्ना दिदी बहिनालाई उपहार स्वरूप सुट, साडी, धोती, कुर्ता, प्लाजो, सौल आदि केहीलाई दिने विचार भएले न्याराई रुबस कपडा रहेछन्। महेन्द्रनगर मदन चोकलाई न्यू भुवनेश्वरी छ बा। गयो चाहिया कपडा हेर्यो, मनचित्त बुझेले किन्यो, नपढे छाड गयो। नगद रुपियाँ हाल्नु, जहाँ चित्त बुझ्यो, जहाँ कपडा निको मिल्यो, जहाँ बोली व्यवहार ग्राहकसँग निको हुन्छ उहाँ किन्यो। तन सब गुण भया दोकान न्यू भुवनेश्वरी, महेन्द्रनगर मदन चोकलाई। यो व्यापारिक बडाउलो थियो। वरिष्ठ देउडा साहित्यकार शिक्षक वीरबहादुर चन्दजीको एक रचना छ। सुर्नाया गाउँपालिका 5 रामकी बराइल रौलेश्वर नौघर बैतडी बठे राजनीतिको खेल शीर्षक राखपर लेखिरहेछ। राजनीतिको खेल रहेछ ठगी खान्या भाँडो,
चुनाव जित्या माला माला चुनाव हार्या गाँड जनता आँखा छारो हाली चिल्ला भाषण गरी भोट माग्दा घर घर जाए खोट्टा चिउडा पढे चुनावका घोषणा पत्र लेख्दा उच्चा उच्चा घर दैला जनताका आए पीर व्यथा बुझ्जा निका चौकी गोरसकी छ हालचाल ललै पुच्छा नेताकी फसौवा नीति जनता कभैन बुझ्जा तमाक खान्यासित पुग्या तमाक खाइहाल्ला हलो बाउन्यासित पुग्या हलोलाई बाइहाल्ला छेपडाकी रङ्ग फेराई काइखिता रोइजाना भोटरलाई फुर्र गद्दा चुनाव में होइजाना जैदेक्यो उसैका नारा चिल्ला चिल्ला कुरा चुनाव में बोलेका बोल कभैन हुना पुरा दलित धेक्या दलितका महिला धेक्या महिला दलित महिला उत्थानका कुरा गद्दा गैला बेरोजगार युवा धेक्या डायरीमा नाउँ लेख्दा चुनाव जिती कुर्सीमा जाए उल्टा युवा सेक्दा ठौरा ठौरा भत्याड लाउना बोइलर खसी काट्टा रात रात घर घर जाए लत्ता रुपियाँ बाँट्टा रुपियाँ बिटा झोल्या नलाई गाउँमी बाँड्या भने रुपियाँ भर झोला राख्दा बिटा गणी गणी झोल्या गाउँल्या खुसी पाड्दा दारू मासु बाँडी साइकिलै नधेक्या नेता जित्या पछा गाडी नेताले दिएका रुपियाँ झोल्या आफै खाना एक भोटमा मासु भात भोट रका चान्ना चुनाव जिते नेता जिउत केटीएम छिद्दा झल्का झुल्की कभै कभै आफ्नै ठौरा फेद्दा चुनाव जिते आफ्ना क्षेत्र कभै आया पन भेटभ्यालै नेताज्यू गद्दा नची न्याज हो कन्न आगा खुट्टा चिउना पड्या पाछा त हेद्दाइ नै करोड के गाडीमै चढी कसैलाई टेद्दाइ नै कमिसनको बार्गी निङ पोइयो जना हाल्ला नानो बडो चारो हाली झोल्या पन पाल्ला आयाको बजेट पन काम गर्या झो गद्दा केही बजेट माग्ल्याउने खानो केही नेतालाई भद्दा बालु हामी पानी हालाई बजेट भर छिद्दा नेतान के खाना के लेख्या जनता कर तिद्दा 5 वर्ष सत्तामी बसी 7 पुस्ताकी जम्मा देश धाडी उनै खाना जो देशका खम्बा केन्द्र बाटी तलसम्म इनरी मौजती इनरा फुचेरा कामले देशकी अधोगति क्याकिल्या मनपडी हुन्ती जनता सचेत भया जनताका अमूल्य मत मासु भातमा गया घोका खाइग्या सडा बनेल गाली पाइग्या मुसा नै त नेता राष्ट्रवादी नै भोट टराउसा जन्ज्यासम्म चेतु रहेन भोट दिने जनतालाई कमाई खाने भाँडो भइग्यो राजनीति धन्दालाई खुन्चु सन्या जुगाकी जानी कुर्सीमा जेडिना जनता सचेत हुन हुन्त यिन आफै केडिना बेची खाना भागबण्डालाई सरकारको भूमि सालसालै देशको सीमा गया कैच गुमी देशको सीमा मिच्ने बेला इन्द्रा मुख बुझो पाउन छन् के गुली याकी मिसी रिको कुजो नदी बेची माटो बेची धर्म लगै बेची कप्पालै सपुत चेला कठै काली मेची नेता मोटा जनता दुब्ला नहुने देशका यही देशलाई धाडी खाने अनेक भेषका यही देशलाई धाडी खाने अनेक भेषका राजनीतिको खेल शीर्षकमी वरिष्ठ देउडा साहित्यकार वीरबहादुर चन्दजीको रचना थियो। सुर्नाया गाउँपालिका 5 रामकी बराइल रौलेश्वर नौघर बैतडी बठे लेखराइ थियो। खुबै रुबस रचना, खुबै निको विचारकीलाई बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार शिक्षक वीरबहादुर चन्दजीलाई यो रचना कोसेलेकीलाई। यही पालिका तिहारमी आफ्ना दिदी बहिनानलाई उपहार स्वरूप सुट, साडी, धोती, कुर्ता, प्लाजो, सौल आदि केहीलाई दिने विचार भएले न्याराई रुबस कपडाए रहेछन्। महेन्द्रनगर मदन चोकलाई न्यू भुवनेश्वरी छ बा गयो, चाहिया कपडा हेर्यो, मनचित्त बुझेले किन्यो, नपढे छाड गयो। नगद रुपियाँ हाल्लो, जहाँ चित्त बुझ्यो, जहाँ कपडा निको मिल्यो, जहाँ बोली व्यवहार ग्राहकसँग निको हुन्छ उहाँ किन्यो। तन सब गुण भया दोकान न्यू भुवनेश्वरी, महेन्द्रनगर
मदन चोकलाई। देउडा साहित्य रतन गोपाल जोशीजीले के गरे कोरोना इसो शीर्षक राखपर एक रचना लेखरहेछ। दशरथन नगरपालिका 9 ग्वालेक तिचोरा बैतडीको जरमथलो, भिन्दत्त नगरपालिका 2 प्रगति टोल उज्जलपुर कञ्चनपुर च्याल माल बसाहन रे लेखरहेछ। जन्म त चीनमा भइथ्यो, दिए छट्ट छाडी, अमेरिका युरोप पुजे, दिए झण्डा गाडे। राष्ट्रपति प्रधानमन्त्री पदसम्म पुज्याका, डाक्टर वकिल वैज्ञानिकलाई यो मर्म बुझ्याका। धनी गरिब सबै देश एकै झोला हाले, ओर्की फर्की माद्द पसे, कोही बगाए काले। 3 करोड संक्रमित पुज्या, 10 लाख है बढी, आजसम्म मारिहाले, के विपत्ति पढे। विष्णुको चक्कर है कि बर्माको श्राप है, शङ्करका गलाको विष है, कलीको पाप है। श्रीकेदार भगवती माता पशुपतिकी भूमि, नैपाल नै आशे भन्थ्यौँ, आए रेटे घुमी। तेरी यो के बानी रहेछ मान्छेलाई हेपन्या, उच्च तापमान सुक्खा खोकी घाँटीमा चेपन्या। मान्छेका सब अङ्ग मध्ये झिक्कै कोमल जाने, फुक्क फुक्क माद्द पसे, कल्जा मोटो फाड्ने। कोही मारे भोकारे तिसा, कोही नौ करी खोसी, हालका बिहाल गरे, दुला दुला पसी। कति गेदा अनाथ भया, कति जोइ विधवा, कतिका घरबार डुब्या, काहीँ मर्या बटुवा। तोइखीलाई खेलमाल भयो, मान्छ किलाई गाली, मान्छ भया बल्ल जसा, मुख मौला हाले। मान्छ त अडिल्लो रहेछ, तति गद्दापन, अझ पन शुद्ध नै भ्यो, यही मान्छको मन। सन्त्री बठे मन्त्रीसम्म कमिसनको खेल, केही गरी डद्दाइन डद्दा, झान पढेलाई झेल। मृगौला बेचिन पस्या, निकाय मान्छ मारी, बेउपारी झन भाउ बढाउने, कमाई वारी पारी। कर्मचारी घरै बसी, तल भत्ता खना, ईसा माइलै जहाज चढी, शैल गद्द झान्ना। मानव अङ्ग तस्करी भई, जिउनाइ मान्छ मारी, गेदा समय बेच्च पस्या, मुगलान पारी तारी। दबाई पानी सेनिटाइजर, नक्कली बनाउने, कति लाउने कति खने, कति धन कमाउने। उदण्ड मान्छका हुल, मुटु कल्जा खोपी, चोरीले तस्करी गद्दा, मौका छोपी छोपी। मुन्डामै रिटेकको काल, कब होली फाम, नै छाड्यो बदमासी गद्द, नै धोकाको काम। केही शत्रु बनका लाग्या, सडा बानर भालु, 100 रुपियाँमा मिल्ल पस्या, 10 रुपियाँका आलु। आय स्रोत जनताको टुट्यो, महँगी गई बढी, ऐल तल झड्ड पढ्यो, टाकुरामा चढी। यही देश विकास हन्थ्यो, अषाढ महिनामा, तसैपन ठप्प पढ्यो, कमिसन चाइनामा। बजेट जति सरकारको, तयैले खाइहाले, गरिबलाई उन बाटा, झेक तैँले लाइहाले। उल्टा सुल्टा कर ठोकी, ढुकुटी पुरा गद्द, सरकार त पसिरहेछ, गरिब बैछ मद्द। ठुला किलाई भेन्टिलेटर, आइसियुलाई हन्या, नना त बकरा कटाए, गरिब कहाँ झन्या। के तेरो निसाप होयो, नाहकमा जिउ खान्या, बिजुलीका करन्ट जसो, छुइहाले लाग्झन्या। कति बलिया किडा छन्, तेरा यमदूत, 7 दिनसम्म जिउनै रहने, लगाइ हल्या छु त। भ्याक्सिन बनेका पन, सब फेल गराइए, कसरी उब्जाउने देश, चिनबठे हराइए। आलिसान महलमा पन, घाँसफुसकी झोपडी, जत्ते तत्ते निसी झन्छै, तेरी छ मन पडी। तैँले जो छुयाका मान्छ, राखाए कुनामा, लासै पन हेद्द नाइथी, आफन्त रुनामा। बिरामीकी सेवा नाइथी, नै त मिठा बोल, मानवता बेचिन पसी, कौडी को भूमोल। बिमारी त भौतै आया, तोयै जसो कोही न, मुसमुस फैलिने आगो, तेरो हो कि होइन। विज्ञान पन हारी बस्यो, बुद्धि मान्भ्यो लाटो, प्रकृतिले हार मान्यो, मान्छ भयो बाठो।
कब पसे ढोका टोडी तेरो नाइती भर यो मान्छे सुधद्या नाइ हो जे गरन्छ गर लुटी खन्या खोसी खन्या डाली डाली बस्या भाइचारा बढलो भण्ना मौका छोप्पो पस्या नसामा मस्त छ देश रक्सी भाङ पत्ताको कोही नसा भत्ताको गद्दा कोही नसा सत्ताको उब गैँचा कसो होलो जयको नाइती माले सरकार पना हारी बस्यो ढोक्टे होइ गए खाले तेरा इसाई खेल चल्या खतम छ आबादी के गरे कोरोना इसो पूरी दुनिया बादी के गरे कोरोना इसो पूरी दुनिया बादी देउडा साहित्य रतन गोपाल जोशीजीको रचना थियो। भीमदत्त नगरपालिका 2 प्रगति टोल उज्जलपुर कञ्चनपुर बठे लेखिरहेको थियो। दशरथन नगरपालिका 9 ग्वालेक तिचोरा बैतडीको जरमथलो के गरे कोरोना इसो शीर्षकको यो खुबी रुबस रचनाकीलाई बहुत बहुत धन्यवाद देउडा साहित्य रतन गोपाल जोशीजीलाई। ठण्डीका महिना सुरु भया। ठण्डीका महिनाकीलाई उलन सुट, उलन प्लाजो, उलन कुर्ती, टिचर ड्रेसको उलन सुट, निजामती कर्मचारीको उलन सुट, सौल, पस्मिना सौल आदि ठण्डीका महिना लाउने कपडा चाहिएले मदनचोक महेन्द्रनगरलाई न्यू भुवनेश्वरी छ। काहीँ नमिल्ने कपडा ता पाइनहान् न त मगाइलाई दिनहान्। लेडिज कपडा किन्नाइ एकै फेर हेद्दै पड्डे पसल न्यू भुवनेश्वरी मदनचोक महेन्द्रनगरलाई गयो हेर्यो मन पडे किन्यो नपडेर दियो। यो व्यापारिक बडाउलो थियो। आबाजी देउडा साहित्यकार मित्रका साहित्यिक रचनाको शैलीतिरै लाग्दा देउडा साहित्य रतन देउडिया केशव पाण्डे आँसुजीको रचना छ। भागेश्वर गाउँपालिका 5 रूपस्या चुल्ला सिराल डडेलधुरा बठे हुक्का चिलिमलाई सम्झिराख्दान ओझेलमा पढेको तीर्थ शीर्षक राखपर एक रचना लेखिरहेछ आज। नै त धामी नै त पण्ना लाटा तेरा बिणा घाट छनाइ त्रिशूल छनाइ हिया भरि पीडा अर्ती पूर्ति उसी नाइथी लाटा बुङ्गा नाउँछ सिरान सुन्तला भाडी सुना चढी गाउँछ कना सैनिक कफल तडी सुर्काल कोइराले तुयै है कि परमेश्वर यही डल्लीको माले शिखरमा भाग्यश्वर डाँडी कैल पाल हल्या साको छिणो झड्या लाटा बुङ्गाइ ताल पुजपो खलो सबै कि छ ताक बक्की पाल हल्या साको छिणो झड्या लाटा बुङ्गाइ ताल किम्बदन्ती सुनेको हुँ आँखी धेक्याको नै तैता लैने भात पाकन्थ्यो ऐल पाक्याको नै भौतै साल पहिली कि बात जलेवा आया न चुल्ली गाडा माछा माद्या जाल थामी गया न हिट्टा हिट्टा पुगी ज्ञान लाटा बुङ्गाइ ताल ठुलो छिणो भ्याउ पाइएन कठै मया जाल माछी साँची केही मरिन चाना लाइच हात भोकले मरिक्या दैव भणे अरि धाद भोका कि कराउन सुनि लाटा दया आइछ वहीँ हुने भगवान कि दया जहाँ जहाँ भक्ति भएछ भोजन पाकेर आइछ तालका किनार भोका याका जलेवाले खाया छ आहार पेट भरि दाल भात खायो भाँडा जुठा छाडी मन सुत्या स्वार्थका पुरा हिटी ज्ञान लाडे जुठा भाँडा छाडे भणी देउले दुःख माण्यो मेरी गराई लागि भणी नरले नाइ जान्यो हल्या साको छिणो कसो नेता तक लागी एकै चोट्या हुने हौ कि भोट माग लागी दाना पानी नखो यायै क्याच डाहौ घोडा नफे केरी पालिकालाई नै हेर्ने वडा भागेश्वर गाउँपालिका चुल्ला वडा 5 पर्यटकको मनमोहने यसै ठौर कहाँ छ पर्यटकको मनमोहने यसै ठौर कहाँ छ। देउडा साहित्य रतन देउडिया केशव पाण्डे आँसुजीको रचना त्यो भागेश्वर गाउँपालिका 5 रूपस्या चुल्ला सिराल डडेलधुरा बठे लेखिरहेको थियो। ओझेलमा पढेको तीर्थ शीर्षक राखपर खुबै निको विषयमा लेखिरहेको थियो। यो एक समस्या एक ठाउँ कि हो तर इसी समस्या हरेक ठाउँमा छन्। हामीले आफ्ना गाउँ समाज बठे आफ्ना ओडा बठे एक मान्छेलाई चुनबर पठाया ताकि हाम्रा ठाउँको विकास अध्ययकीलाई हाम्रा ठाउँमा भएका जिज्जिलगै स्रोत छन् जसलाई हम सदुपयोग गरेर जसलाई हम प्रयोग गरेर हाम्रा ठाउँमा के रुपियाँ आर्जन सक्दौ
केही पैसा कमाइसक्दाऊ, पैसा कमायो भने पछाडि त्यो ठाउँ समृद्ध हुन्छ, ताको विकास हुन्छ। त्यो विकास अध्ययलाई एकजना मान्छे चुनबर पठाउन हो कि हाम्रो ठाउँको यो विकासको लागि कामहरू दिलो भन्बर, तर उनका दान 5 वर्ष की थाई नौकरी हो जसो सोचाहन् रे, मैले आफ्नो परिवार मात्रै पाल्नु हो भन्ने सोचाहन्। तर त्यो एक मान्छे तै समाजको तै ठाउँको विकासकी लागि सबैको प्रतिनिधित्व गरेर गएको विशेष मान्छे भए हुनाले उहिले आफ्नो व्यक्तिगत हित है लगाए, उहिले त उही समाजको हितकी लागि, उही ठाउँको हितकी लागि, ताकि 5 वर्ष पछा लगाए उहीको पदावधि सकिया पछा लगाए उहीलाई मान्छे यादहरू नहैला फलानाले अरेको काम हो, ऊ नेता यति बढिया थियो, उहिले यो काम गर्यो भन्ने खालको वातावरण बनाइसक्दो आफकी लागि हो। यो सब काम अद्दो आफकी लागि हो, आफ्ना गाउँ समाजकी लागि हो। भोला भविष्यमै आफूले मरिसके पछाडि लगाए आफ्ना चेला नाति लगाए हाम्रो बुवाले रे काम हो भनेर गर्वले छाती चौडी पाडेर हिँड्सकुन्। अरे गाउँ समाजमा आफ्नो जिउनै छ यहाँ लगाए मान मर्दन होस् भन्ने हिसाबले सबैले नेताले यो बुझ्दियो भने पछाडि त देशो विकासले हुने थियो। नेतालाई हामी पुज्दै थिए, घरमा उही कि फोटो लाएर फोटानी माला हालेर मजाले बिहान बस धूप अगरबत्ती रुटाउने थिए। आखिर हाम्रो ठाउँकीलाई विकास जोर्या हो, तति बुद्धि कहाँ, तति बुद्धि होइएल त पहि त, तति सोचै होइएले तसो निको होइएल त पहि त देश पनि जाने थियो। बहुत बहुत धन्यवाद देउडा साहित्य रत्न देउडिया केशव पाण्डेजीलाई आफ्ना ठाउँको पर्यटकीय तीर्थ ऐलो ओझेल पढ्या होलो, कसै न कसै दिन फिर जान्न, कसै न कसै दिन त्यो ठाउँको लगे प्रचार प्रसार होलो त मान्छे अवश्य पुगन्न। यो रचना कोसेलीलाई बहुत बहुत धन्यवाद छ। वरिष्ठ देउडा साहित्यकार नरेश चिरालजीको दुर्वचन केसोची बोल्छै भोला बाई झानु छ शीर्षकमी भारत मुम्बईबाटै लेखिरहेछ। पूर्वी चौकी गाउँपालिका 5 काँडामाण्डाउँ सुन्दर बस्ती थापा गाउँ डोटीको जरमथालो। केही उठ्छै मै भनी कन धर्म भन्दा माथि कुकर्म क्यासोची गर्छै भन मानव जाति। मनमनै बाउ फेर हाले केय दोछै बर्ती क्याइलै थी साथमा तैले आउने बेला धरती। कुसंस्कार अङ्गालजी हाले धर्म कन भगाई केही गर्छै मोइ रे तोइ तोइ बैरा वचन लगाए। अत्याचार अहिंसा अर्छै मै ठुलो छु भने रिस मान्नु छाडी लब मान्छे सरी बने। निको सोच हृदय भित्त निको आँट्या हुने दुर्वचन कसैलाई नला आउँछ फाली रुने। सफल छ जीवनको बाटो हिट जान्या घोची एमान बुझिहाल अब सत्य कुरा सोची। पापमी पैतलो टेकाई खाइहाल धर्म कमाई केही हुन्छ नजान्ने जसो सोची हेल त नमाई। ज्या जति भाग्यमा मेरा उति तो खान्या है नाङ्गै तो धरतीमा आए नाङ्गै तो जान्या है। एक दोस्रा घोचेर हिँड्छै आफू मरी मरी केपाल्या भनिहाल मानव यति रिस गरी। 2 दिन कि घाम छाया हेद्या जिन्दगी हो फाटी कुविचार त्यागिदे मानव आजै बटी आँटी। सङ्घर्ष जीवनका बाटा जनखा कसै ढाँटी निको बोल जयसँग पन भित्ती मनले आँटी। पाप हुन्छ कुडाले हाने एक दोसरा पोल्लो सुदै हो 2 दिनका लागि टुटो बोली बोल्लो। जपी हिट भगवान कन अज्ञानलाई पोली छाडिहाल रिसराग अद्दु बैरा वचन बोली। मै भनी माउडे कि जन को बुद्धिले चेपी खाली हो रिसाइती गद्दु एक दोस्रालाई हेपी। डाकारे चोरक कि सारा जनहिट भागी भागी हाँसीका जीवन भरि अज्ञानतालाई त्यागी। मेहनत गर आफ्ना सारा हात खुट्टा चाली ज्ञानी बन दुनियाँ माझ अज्ञानलाई फाली। मुई भणी मूर्खेताई अरी झिक्कै दुखाइ तन दुर्व्यवहार कसैलाई जनगर हेपी चेपी कन। एक दोस्रा घोचेर बोली दुखाइ दिया आँत भगवानलाई हेरेका हुन्छन् पापधर मकी बात। सत्यलाई अँगाल हाल्दे ज्ञान गुणलाई गुने पापद्दु छाडिदे अब फुच्चा माइसै जने। नखाया भोग हुन्छ राम्रो चिन्ताका भोग है खाली हात जानु छ सबले ये धरती लोक है। जति छ भाग्यमे दिया उति खाइजानु छ दुर्वचन के सोची बोल्छै भोला बाई जानु छ दुर्वचन के सोची बोल्छै भोला बाई जानु छ।
वरिष्ठ देउडा साहित्यकार नरेश चिरालजीको रचना थियो दुर्वचन केसोची बोल्छै भोला बाई जानु छ शीर्षकमी। भारत मुम्बईमी छन् उही बट्टे लेखिरहेको थियो पूर्वी चौकी गाउँपालिका 5 काँडामाण्डौँ सुन्दर बस्ती डोटीको जरमथलो। बहुत बहुत धन्यवाद नरेश चिरालजी लगायत आजको कार्यक्रमकीलाई आफ्ना साहित्यिक रचना कोसेली पठाई सहयोग अध्याय सबै देउडा साहित्यकार मित्रलाई बहुत बहुत धन्यवाद छ। सँगै बस्तिया तम लगै चिउनै कि बलाइ छ दुत्या आउनाइ बटिन्ना चाहिँ थोक्काइ दिनमे उही पछाडि मैसिरको महिना ब्या लगनको महिना उही पछाडि ठण्डीका महिना। तमाम सबैले सचेत रे सजग भइबर बस्न सक्यो भने पछाडि हाम आउने 2-3 महिनामै यो एकलाइका हातै कुरडी होइन सबैले आफ्ना आफ्ना ठाउँबाटै सचेत भयो भने पछाडि हाम आउने 1-2 महिनामै कोरोनासँग जित सक्दै थिए। हाम्रो जित हाम्रै हुने थिए। लापरवाहीका कारणले बड्डै जान्न छ समस्या। यही सबै बढी घरका सङ्गेना मान्छे केटाकेटी मान्छेलाई दुख बर्ती होइसकन्छ त सावधानी र सुरक्षा तमरो परिवारलाई बचाइसकन्छ। दुख पड्डाबाटै बच सकिन्छ आपद विपद पड्डाबाटै बच्न सकिन्छ। सावधानी र सुरक्षा बेरी आफ्नो हात साबुन पानीले धोए राख्दिया बर्ती भिडभाडकी बेलामी कसै घर है दोस्रा मान्छेसँग बोल्नु पर्यो भने पछाडि मुख मास्क लगाइदिया। भोला 8-5 में भेट्ला र बाँकी कुराहरूलाई उज्यासम्मैकीलाई नमस्कार।